हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी नयाँ युनिट मल्टिप्लिकेसन सुरु गर्न गइरहेछौँ है। र मल्टिप्लिकेसनमा फर्स्ट हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ मल्टिप्लिकेसन एज रिपिटेड एडिसन भनेर छ। टपिकले के भनिरहेछ भन्दा मल्टिप्लिकेसन भनेको चाहिँ रिपिटेडली हैन बारम्बार के गर्नु हो त एडिसन गर्नु हो भन्ने कुरा बताउन खोजिरहेको छ। ठीक छ। अब यसको लागि एउटा सानो एक्जाम्पल लिउँ। यहाँनेरि सपोज मसँग एप्पल्सहरु छ यहाँनेरि है। यो एउटा एप्पल हो हाम्रो। अब जस्तै यहाँ मसँग सुरुमा कतिवटा एप्पल छ? 3 वटा एप्पल छ है। यहाँनेरि 3 वटा एप्पल छ। ठीक छ। अब यसै गरी मसँग मैले अरु एप्पलहरु लिए। सपोज मैले लिए यहाँनेरि। अब यहाँ अरु एप्पल लिए भने अब यहाँ कतिवटा एप्पल भयो त? फेरि अरु 3 वटा एप्पल भयो हैन। त्यसपछि फेरि मैले अर्को जोडी पनि एप्पल लिए हो। हेर्नुस् है त। यहाँनेरि मैले ल यतिवटा एप्पल लिए अरे। यहाँनेरि सोचौँ कि ल यो प्लस एउटा एक्स्ट्रा आए जस्तो देखिन्छ। यहाँनेरि अर्को 3 वटा एप्पल लिए। जम्मा जम्मी मसँग अब यहाँनेरि कतिवटा एप्पल छ त भनेर कसैले सोध्यो भने मैले कति भन्छु? 3 + 3 + 3 चाहिँ के मसँग छ? एप्पलहरु छ भनेर भन्छु मैले। जम्मा जम्मी कतिवटा रहेछ त? 3 6 9 हैन। इजिकल्स टु कतिवटा एप्पल भयो? यहाँनेरि 9 वटा एप्पल हुन गयो है। 9 वटा एप्पल भयो यहाँ। अब यसलाई मैले मल्टिप्लिकेसनको फर्ममा एक्सप्रेस गर्नु पर्यो, लिनु पर्यो नि के लेख्छु मैले? 3 × 3 इज कति हुन्छ त? 9 हुन्छ। 3 यहाँनेरि जुन टाइम्स भनेर दिएको छु मैले, यो टाइम्सले चाहिँ के बुझाउन खोजिरहेछ भन्दा यहाँनेरि 3 लाई चाहिँ मैले 3 पटक एड गरेँ भनेर भनिरहेछ है। 3 × 3 इज 9 भन्नुको मतलब के हो त? मैले यो 3 लाई 3 टाइम्स के गरेँ? एड गरेँ र यसले मलाई के दियो त? 9 दियो भन्न खोज्या हो। ठीक छ। र यसलाई मल्टिप्लिकेसनको फर्ममा यसरी 3 × 3 = 9 भनेर लेख्न सक्छु मैले। ठीक छ। 3 × 3 भनेको के हो त? मैले 3 लाई 3 पटक एड गर्नु भनेको चाहिँ के हुन्छ? 3 × 3 हुन्छ। र यो जुन यहाँ सिम्बल छ, यो सिम्बल भनेको चाहिँ टाइम्सको सिम्बल हो। मैले 3 लाई 3 पटक एड गरेँ भनेको र यो सिम्बललाई मल्टिप्लिकेसनको सिम्बल पनि भन्छ। ठीक छ। त्यही भएर मल्टिप्लिकेसन गर्नु भनेको 3 × 3 = 9 लेख्नु भनेको के रहेछ त? मैले यहाँनेरि 3 पटक एड गरेँ भन्ने जस्तो कुरा रहेछ है। 3 लाई 3 पटक एड गर्नु भन्ने जस्तो रहेछ। त्यसपछि यहाँ अर्को एक्जाम्पल पनि हेर्न जाउँ हामीले। सपोज स्याउकै एक्जाम्पल हेरौँ है। यहाँनेरि मैले यतापट्टि लिए। यो 3 वटा स्याउ भयो। अर्को एउटा स्याउ पनि थप्दिउँ है यहाँनेरि। यो भयो। यहाँनेरि आयो एउटा। ल अब यो मैले के गरेँ भन्दा यहाँनेरि लिए यसरी। त्यसपछि यतापट्टि पनि लिए। ल अब यहाँनेरि मैले एडिसन गरेँ। हेर्नुस् है त। यहाँनेरि कतिवटा छ त? स्याउ भन्दा यहाँ 4 वटा स्याउ छ। त्यसैगरी यहाँनेरि 4 वटा छ। यहाँनेरि पनि 4 वटा छ है। अब 4 + 4 भनेको 8 हुन्छ। यहाँनेरि गन्दा पनि हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि मसँग जम्मा जम्मी कतिवटा स्याउ रहेछ? 12 वटा स्याउ मैले गनेर भेटेँ। अब यसलाई मैले कसरी लेख्न सक्छु भने 4 × 3 इज कति लेख्न सक्छु? 12 भनेर लेख्न सक्छु। 4 × 3 भनेको के हो त? मैले 4 लाई चाहिँ 3 पटक एड गरेँ भन्न खोज्या हो। ठीक छ। 3 पटक एड गर्नुको 4 लाई 3 पटक एड गर्नु भनेको 4 + 4
प्लस 4 भयो हैन। मैले यहाँ 4 वटा स्याउ छ त 4 वटा स्याउलाई 3 पटक एड गरेँ नि हैन। हो त्यसले कति दियो त मलाई 12 भनेर दियो। अब मल्टिप्लिकेसनको फर्ममा लेख्ने हो भने 4 टाइम्स 3 इज इक्वल्स टु कति हुन जान्छ यहाँ 12 हुन जान्छ है। 4 टाइम्स 3 इज इक्वल्स टु 12 हुन गयो। ठिक छ, यो सिम्बल भनेको मल्टिप्लिकेसनको सिम्बल भयो। यहाँनिर अब मल्टिप्लिकेसन गरे 4 टाइम्स 3 इज इक्वल्स टु 12 भन्न खोजेको चाहिँ तपाईँले के गर्नुभयो त 4 लाई 3 पटक एड गर्नुभयो। अब 4 लाई 3 पटक एड गर्नु र 3 लाई 4 पटक एड गर्नु एउटै कुरा हो है। फेरि 4 टाइम्स 3 गर्नु र 3 टाइम्स 4 गर्नु एउटै कुरा हो। जस्तै यसलाई पनि हेरिहालौँ कसरी हुनसक्छ होला त भनेर भन्दा सपोज ल यसलाई मैले लिएँ है। यतापट्टि अब यहाँ एउटा आयो, त्यसै गरी यहाँ अर्को लिएँ मैले, त्यसै गरी यहाँ अर्को लिएँ र लास्टमा यहाँ पनि लिएँ। ल यो यहाँनिर प्लस प्लस यो पनि छ है। यहाँनिर 3 वटा छ, यहाँनिर 3 वटा छ, यहाँनिर 3 वटा छ, यहाँनिर 3 वटा छ। अब यो सबैले एड गऱ्यो भने हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 हुन्छ भनेपछि 12 भयो। र यहाँबाट के देखियो त भन्दा 3 टाइम्स 4 इज कति हुँदो रहेछ त 3 टाइम्स 4 भनेको पनि हाम्रो 12 हुँदो रहेछ। ठिक छ, यसको मतलब यहाँनिर हामीले के लेख्न सक्यौँ 3 × 4 भनेको चाहिँ 12 हुँदो रहेछ। 3 टाइम्स 4 भनेको नि 12 हुँदो रहेछ। त्यही भएर 4 टाइम्स 3 12 र 3 टाइम्स 4 पनि 12 भन्नुको मतलब 4 लाई 3 पटक एड गऱ्यौँ नि हामीले यहाँ 4 लाई 1 यो 1 भयो। ठिक छ, यो 1 भयो। यतापट्टि अब मल्टिप्लाई गऱ्यौँ 2 टाइम्स मल्टिप्लाई गऱ्यौँ, त्यसपछि यतापट्टि मल्टिप्लाई गऱ्यौँ कति टाइम्स त 3 टाइम्स भयो भनेपछि यतापट्टि 4 टाइम्स 3 भयो र यतापट्टि कति भयो त 3 टाइम्स 4 भयो। हेर्नुहोस् त 1 यहाँनिर 1 भयो, यतापट्टि कति भयो 2 हुन गयो, यतापट्टि यो गर्दाखेरि 3 हुन गयो र फाइनल्ली यहाँनिर हामीले कति पटक 4 टाइम्स चाहिँ एड गऱ्यौँ। ठिक छ, त्यसैले 3 टाइम्स 4 गर्नु र 4 टाइम्स 3 गर्नु एउटै नै कुरा हुँदो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो हो। यो भनेको के रहेछ त मल्टिप्लिकेसन गर्नु भनेको चाहिँ रिपिटेडली एडिसन गर्नु रहेछ हैन। मल्टिप्लिकेसनको मेन कन्सेप्ट भनेकै यही हो। ठिक छ, यो कुरा पनि बुझियो। र तपाईले सपोज कसैले दियो 7 टाइम्स 2 दियो भने तपाईले के बुझ्नुहुन्छ, सपोज अब यहाँनिर मसँग 7 वटा यसरी मैले लाइनहरु लिए 1 2 3 4 5 6 7, त्यसपछि यहाँ प्लस लिए हैन। त्यसपछि फेरि अर्को हेरौँ त यहाँ अब 1 2 3 4 5 6 7, यहाँनिर 7 वटा छ, यहाँनिर पनि 7 वटा छ। अब 7 7 जोड्दा कति हुन्छ 14 हुन्छ। ठिक छ, यो के भयो त मैले 7 टाइम्स 2 गरेँ, 7 लाई 2 पटक जोड्दा 14 भयो। 7 + 7 भनेको 2 पटक जोडे। अब अर्को तरिकाले हेर्दा के भन्न सकिन्छ 2 टाइम्स 7, 2 लाई 7 पटक जोड्दा के 14 होला त हेरौँ। अब 1 पटक प्लस 2 पटक प्लस 3 4 पटक 5 पटक 6 पटक र यहाँ 7 भयो। अब यहाँ हेरौँ 1 पटक गर्दा 2 भयो, 2 पटक गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि मैले यहाँनिर 2 लाई 7 पटक एड गऱ्यो भने नि 14 नै आउँदो रहेछ। ठिक छ, त्यही भएर 7 लाई 2 पटक गर्नु र 2 लाई 7 पटक एड गर्नु एउटै कुरा रहेछ। एउटा ठुलो भयो एउटा सानो भयो जस्तो त मात्र देखेदा हुने हैन। हो यसरी चाहिँ एडिसन गर्न सकिदो रहेछ। अब यहाँनिर हामीलाई एउटा क्वेशन छ कम्प्लिट द फलोइङ भन्ने क्वेशन आउँछ। कम्प्लिट द फलोइङ भन्ने क्वेशन छ यहाँनिर हामीसँग। यहाँनिर क्वेशनले के दिएको छ भन्दा सुरुमा सपोज कस्तो दिएको हुन्छ 2 + 2 + 2 + 2 + 2 भनेर दिएको छ। अब यहाँनिर सुरुमा कतिवटा 2 छ भनेर गन्नु, कतिवटा 2 छ, एउटा दुईटा तीनवटा चारवटा पाँचवटा। यहाँनिर हामीले 2 लाई कतिचोटि एड गरिरहेछौँ 5 चोटि। अब
यसको सम कति हुन्छ 2 + 2 भनेको 4 4 + 2 भनेको 6 6 + 2 भनेको 8 र 8 + 2 भनेको 10 यसले 10 दिँदो रहेछ भनेपछि हामीले 2 लाई 5 चोटि एड गर्यौं 2 × 5 भनेको 2 लाई 5 टाइम्स एड गर्यौं भने यसले कति दिँदो रहेछ 10 दिँदो रहेछ है यही कुरा भन्न खोजेँ यहाँनेरि 2 × 5 भनेपछि 10 भयो त्यसैगरी अब नेक्स्ट क्वेशन हेरौं 3 + 3 + 3 + 3 + 3 + 3 + 3 यहाँनेरि अब 3 लाई कति चोटि एड गरिरहेका छौं हामीले भन्दा 1 2 3 4 5 6 7 हैन 7 पटक एड गर्यौं भनेपछि 7 पटक 3 लाई 7 पटक हामी के गरिरहेका छौं एड गरिरहेका छौं कति हुन्छ होला हेर्नुस् त गन्दै जानुस् 3 + 3 6 3 र 3 गर्दा 6 आयो र यो 6 र यतापट्टिको 3 गर्दा 9 आउँछ हैन यो 9 र यो 3 एड गर्दा 12 12 र यो 3 एड गर्दा 15 15 र यो 3 एड गर्दा 18 18 र यो 3 एड गर्दा 21 आउँछ त्यसैले 3 लाई 7 चोटि जोड्यो भने कति आउने रहेछ 21 आउने रहेछ ठीक छ यो भयो कुरा नेक्स्ट क्वेशन तिर जाउँ 6 + 6 + 6 + 6 भनेर छ यहाँनेरि कतिवटा 6 छ 1 2 3 4 वटा छ भनेपछि यहाँ हामी के गरिरहेका छौं 6 × 4 6 × 4 भनेको 6 लाई 4 चोटि एड गर्नु हैन कति हुन्छ होला यो 6 र यो 6 एड गर्दा 12 यो 12 र यो 6 एड गर्दा कति हुन्छ 12 र 6 एड गर्दा 18 र यो 18 र यो 6 एड गर्दा 24 हुन जान्छ हैन कति भयो त भनेपछि जम्मा जम्मी 24 हुन गयो त्यसैले 6 × 4 भनेको चाहिँ 24 हुँदो रहेछ है नेक्स्ट क्वेशन हेरौं अब 8 + 8 + 8 + 8 + 8 भनेर छ यहाँ अब यहाँनेरि कतिवटा 8 छ 1 2 3 4 5 वटा 8 छ भनेपछि 8 लाई 5 पटक हामी एड गरिरहेका छौं ठीक छ 8 × 5 भनेको 8 लाई 5 टाइम्स हामी एड गरिरहेका छौं कति हुन्छ होला हेर्नुस् त यहाँनेरि अब 8 × 8 भनेको 16 भयो त्यसैगरी 16 + 8 भनेको 24 हुन्छ 24 + 8 भनेको 32 हुन्छ र 32 + 8 भनेको 40 हुन्छ भनेपछि जम्मा चाहिँ 40 हुँदो रहेछ त्यसैले 8 × 5 गर्नु भनेको चाहिँ कति रहेछ त 40 ल्याउनु रहेछ 8 लाई 5 पटक एड गर्दा 40 आउँदो रहेछ अब नेक्स्ट क्वेशन 5 + 5 + 5 + 5 + 5 छ है यहाँनेरि अब 5 आयो अगाडि 5 लाई कति पटक एड गरिरहेका छौं हामीले कतिवटा 5 छ यहाँनेरि 1 2 3 4 5 5 टाइम्स भनेपछि 5 लाई 5 पटक एड गर्दा के हुन्छ होला 2 चोटि जोड्यो भने 10 3 चोटि जोड्यो भने 15 यदि 3टा जोड्दा 15 4 चोटि जोड्यो भने 20 5 चोटि जोड्यो भने 25 त्यसैले 5 लाई 5 पटक एड गर्यो भने कति आउँदो रहेछ 25 आउँदो रहेछ है अब नेक्स्ट हेरौं यहाँनेरि 9 + 9 + 9 छ हामी के एड गरिरहेका छौं 9 एड गरिरहेका छौं कति पटक 3 पटक अब 9 लाई 3 पटक एड गर्यो भने के हुन्छ होला 9 + 9 गर्दा 18 आउँछ अब यो 18 र 9 एड गर्यो भने कति आउँछ होला 18 र 9 गर्दा 27 आउँछ भनेपछि 3 पटक 9 लाई एड गर्यो भने कति आउँदो रहेछ 27 आउँछ अथवा तपाईले यसलाई उल्टो तरिकाले ट्राई गर्न सक्नुहुन्छ 3 लाई 9 पटक एड गर्यो भने पनि 27 नै आउँछ ठीक छ अब अर्को क्वेशन हेरौं 2 + 2 + 2 + 2 यहाँनेरि यति आयो अब हामी के एड गरिरहेका छौं 2 एड गरिरहेका छौं र यहाँनेरि कतिवटा 2 छ भन्दा 1 2 3 4 5 6 7 भनेपछि यहाँनेरि 2 × 7 भइरहेछ 2 लाई अब 7 पटक जोड्दा के हुन्छ होला 2 + 2 4 यहाँ 4 आयो 4 + 2 6 6 + 2 8 8 + 2 10 10 + 2 12 12 + 2 14 भनेपछि 2 लाई 7 पटक एड गर्यो भने कति आउँदो रहेछ 14 आउँदो रहेछ अथवा हामीले माथि नै हेरेका थियौं होला यो कुरा 7 लाई 2 पटक एड गर्यो भने कति आउँछ 14 आउँछ हैन अब नेक्स्ट क्वेशन तिर जाउँ 7 + 7 + 7 + 7 + 7 छ यहाँनेरि हामी के एड गरिरहेका छौं 7 7 लाई कति चोटि एड गर्यौं 1 2 3 4 5
5 पटक एड गर्यौं यो सबै एड गर्नुस् 7 + 7 14 14 + 7 गर्दा 21 21 + 7 गर्दा 28 28 + 7 गर्दा 35 आउँछ 7 लाई 5 पटक एड गर्यौं भने के हुँदो रहेछ 35 भने 7 × 5 भनेको 35 हुन गयो यहाँनेरि ठीक छ नेक्स्ट क्वेशन हेरौं अब हाम्रो यहाँनेरि के छ त 8 को 8 + 8 + 8 + 8 + 8 + 8 + 8 हामी यहाँनेरि एड गरिरहेका छौं 8 लाई कति पटक 1 2 3 4 5 6 7 है 7 पटक एड गर्यौं यहाँनेरि अब 7 पटक एड गर्दा के हुन्छ ल एड गर्दै जानुस् 8 + 8 भनेको 16 हुन्छ 16 + 8 भनेको कति हुन्छ 24 हुन्छ 24 + 8 भनेको कति हुन्छ 24 + 8 गर्नुस् यसरी गर्दा पनि हुन्छ 24 + 8 गर्दा 4 + 8 भनेको 12 हुन्छ यहाँनेरि 1 आउँछ 32 आउँछ कन्फ्युजन भयो भने यसरी गर्दा पनि हुन्छ हैन भनेपछि हामीले 8 र 8 गर्दा 16 16 र 8 गर्दा 24 24 + 8 गर्दा 32 32 + 8 गर्दा 40 40 + 8 गर्यो भने 48 48 + 8 गर्यो भने 56 भनेपछि यो सबै एड गर्यो भने हामीले कति पाउने रहेछौं यहाँनेरि 56 पाउने रहेछौं है अब 8 7 चाहिँ 56 भयो 8 लाई 7 पटक जोड्दा यहाँनेरि 56 हुन गयो ठीक छ अब नेक्स्ट क्वेशन हेरौं 6 + 6 + 6 + 6 + 6 + 6 छ यहाँनेरि अब यहाँनेरि हामीले 6 लाई कति पटक एड गरिरहेका छौं 1 2 3 4 5 6 पटक नै एड गरिरहेका छौं है अब एड गर्दै जानुस् 6 + 6 भनेको 12 12 + 6 भनेको 18 18 + 6 भनेको 24 24 + 6 भनेको 30 30 + 6 भनेको 36 आउँदो रहेछ यो कति भयो 36 भने 6 लाई 6 पटक एड गर्यो भने 36 आउँदो रहेछ ठीक छ अब दुईटा प्रब्लम्सहरु एज अ टास्क तपाईहरुले गर्न सक्नुहुन्छ जस्तै पहिलो के छ भन्दा 9 + 9 + 9 + 9 + 9 + 9 + 9 ल यो एउटा भयो त्यसैगरी अर्को भनेको हाम्रो यहाँनेरि तपाईहरुले 8 + 8 + 8 + 8 गर्न सक्नुहुन्छ यो दुईटा क्वेशन्सहरु गर्नु होला हामीले यहाँनेरि के हेर्यौं मल्टिप्लिकेसन भनेको चाहिँ रिपिटेड एडिसन रहेछ हैन रिपिटेडली एड गर्नु नै के रहेछ त फाइनली मल्टिप्लिकेसन गर्नु रहेछ हैन हो तपाईहरुले कुनै बेला बिर्सिनु भयो भने गर्न सक्नुहुन्छ जस्तै तपाईहरुलाई 13 × 3 भनेर दियो अरे हैन कहिलेकाहीँ सोध्दियो अरे 13 × 3 भनेको के हो भनेर सोध्यो भने तपाईले के गर्न सक्नुहुन्छ 13 लाई 3 पटक एड गर्नुपर्ने रहेछ हैन 13 लाई 3 पटक एड गर्ने चाहिँ के रहेछ त मल्टिप्लिकेसन गर्नुपर्ने रहेछ 9 × 8 सोध्यो अरे अब 9 × 8 गर्दाखेरि तपाईले बिर्सिनु भयो भने 9 लाई 8 पटक एड गर्न सक्नुहुन्छ हैन त्यसरी सम्झिने है यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है ठीक छ र यो प्रब्लम्सहरु प्र्याक्टिस गर्नु होला केही क्वेशन अरु क्वेशन भए कमेन्ट गरेर अथवा तपाईहरुले चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ